Hello everyone, welcome back to Mukbang Pari. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। हामी चाहिँ फेरि आइसकेको छौं विथ न्यू एकदमै मिठो मकबाङ। र आज चाहिँ हाम्रो अगाडि चाहिँ एकदम मिठो मिठो खानेकुराहरु यहाँनिर छ एक थाल ठुलो थाल भरि खानेकुरा छ खाना। अनि त्यसपछि यहाँनिर छ मटन ठुलठुलो पिस अनि अगाडिपट्टि रहेको छ एग हैन अनि यहाँनिर चाहिँ छ स्पाइसी ललिपप दुईतिर टन्न छ 50 वटा थियो हैन। अनि त्यसपछि यतापट्टि छ हाम्रो स्पेशल सस। यसको रेसिपी चाहिँ कति सोधिराख्नु हुन्छ है, तर मैले यसको रेसिपी कति चोटी बनाइसके त्यही पनि अझै सोधिराख्नु हुन्छ। सो अब फेरि बनाउने छु कुनै दिन। अनि यहाँनिर छ हाम्रो मटन ग्रेभी, एकदमै दामी ग्रेभी। त्यसपछि यहाँनिर रहेको छ उसलाई चाहिँ दाल पनि है, फेरि पकाउने काम चाहिँ नगर है, अघि उसले एकचोटी पकाइसक्यो है। अनि त्यसपछि यहाँनिर हाम्रो जुस छ। मैले चाहिँ यो केभेन्सको चाहिँ सबै ट्राई गरिसकेँ। यो वाला चाहिँ एउटा बाँकी थियो रोज लस्सी, यो भन्दा बाहेक अरु बाँकी छ भने चाहिँ म खानेछु किनभने मलाई यो केभेन्सको एकदम मन पर्छ। अनि यो वाला आज खान्छु म। उसको चाहिँ छ डेलिस फ्रेश एन्ड हेल्दी केसर बादाम। ल स्टार्ट गरौँ। केबाट स्टार्ट गर्ने? ड्रिङ्कबाटै स्टार्ट गरौँ। ढङ्ग छैन फेरि कहाँनिर के ठोकाउला। चियर्स। उही कस्तो मिठो छ। इन्ट्रेस्टिङ। यो वाला ड्रिङ्कले मलाई सरप्राइज गर्छ के जतिखेर। यो त सेम जस्तो छ, लस्सी जस्तो छ। मिठो छ थोड़ा। दोनों ही बहुत ही टेस्टी है। और हम ट्राई करेंगे अब के तिमी के खान्छौ फर्स्टमा? मटन खान्छौ? म पनि मटन नै खाइदिउँ कि क्या हो यो ठुलो वाला ड्याङ लाएर। ल ल खाम है त। मिर्च ग्रेभीमा यहाँ चाहिँ मैले प्लेट पनि राखेको छु पोखेला भनेर। यसमा त हुन्छ हैन? यो तिमीलाई यो वाला पिस मन पर्यो भने हैन अघि खाऊ। अघि देख्यौ त यो वाला पिस कस्तो राम्रो छ भन्दै नि। भरे टिप्ने बेला चाहिँ अर्को वाला पिस टिप्दियो। खाउन खाऊ। अब यो खाइदिउँला। पिरो छैन। छ त अनि पिरो अलिअलि हाले हो क्या। धेरै त्यस्तो धेरै पिरो हालेको छुइनँ मैले। सन्चै भयो सन्चै भयो। स्पाइसी चाहिँ छ तर ठिक त मात्रै तिमी खाँदैनौ भनेर। अलिअलि पिरो नभए चाहिँ के मजा आउँछ त हौ। दामी। यसमा छ होला है। वाह निस्क्यो यार। मजाले बोन मेरो निस्क्यो। दामी। यो ससलाई मैले अगाडि राखिदिन्छु है। ठ्याक्क अन्डा छेक्यो तर केही हुँदैन। यो यत्रो ठुलो पिस छ कि मैले अहिलेसम्म यही खाइरहेको छु। खाइ नै सकिँदैन त।
अब चाहिँ सक्यो है यो त कालो कालो छ त के हो रगत हो सब नखाउँ न यो चाहिँ म खान्न बोन मारेर त बोन मारेको हो तर ब्ल्याक वाला रहेछ रेड वाला ल हाम्रो ललिपप पनि खाएर ललिपप र यो स्पाइसी सस त्यो दामी हुन्छ म त भात खान्छु I would like to have rice. एउटैमा खाने एउटै थालमा खानुपर्छ माया बढ्छ अरे कि हो बुढाबुढीले जहिले पनि एउटै थालमा खानुपर्छ अरे भाँडा धुन कम हुन्छ भनेर होइन सेटअप राम्रो देखिरहेको थियो रेस्टुरेन्ट राखिदिएको थियो मैले खाइदिउँ न त खाउँ अनि दुईजना एउटै थालमा खाइहेर न कस्तो हुन्छ यता नि हाल न ग्रेभी ए मासु नहाल के हो वो के हो यति धेरै त्यही माथि दाल हालिदियो उसले फेरि पहिला ग्रेभीसँग त खाएर त्यतिकै है त गाइस मजा आउनेवाला छ अब खाएँ है मैले दामी जिन्दगीको असली मजा भने यो हो क्या आफ्नो माया गरेको मान्छेसँग बसेर यस्तो मिठो खाना बनाउनु हैन हो हो कसरी खाने हो यसमा त खानै हान्छ म त Everything is A1 delicious delicioso यो के हो ल्वाङ हो के हालेको मटन राइट आज मटन रेसिपी बनाएन है राम्रो हाल्नु बनाउनु भनेको थियो भ्याउँदै भएन ढिलो भयो कि बनाउँछु सोचेको थिएँ तर मिठो साँच्चै मिठो छ तो दामी मिठो भयो नि भोक लागेर हो कि किन हो खाले पीले जीरे भैया जिंदगी में क्या है Delicious, delicious. साग पास्ता पनि Dos sausage tuntos ali, होला. मिठो Really delicious.
के हो खानु मन छ त्यहाँ खानु त्यो राम्रो छ अन्डा खानु त्यहाँ बिर्सिन्छ नि चुपेर खानु मजा आउँछ कि सजिलो हुन्छ मलाई ठिकै छ दाल कस्तो छ मिठो हो मिठो पनि छ ग्रेभी खाना पुग्यो त कि थाप्नुपर्छ दामी भएछ गाइस दामी तिमी झुक्कियो नि त आज म त हेजी हो बुढी चिन्दैनौ चिन्दाखेरि साली पर्यो मैले त साली पो हो त त्यसो भए रमाइलो भयो त गाइस त्यो भिडियो बनाउँदा नि मेरो ट्विनसँग भिडियो बनाउँदा मलाई यो छ नि ललिपप या विङ्सको कम्बो योसँग क्या कस्तो दामी लाग्छ सबसे मिठो हुन्छ अनि सपु मिसासँग मिठो हुन्छ अर्को चाहिँ धेरै मिठो तर त्यहीसँग पनि मिठो हुन्छ यो सस चाहिँ प्रायः जस्तो फ्राइड चिजहरूसँग फ्राइड मिटहरूसँग चाहिँ मिठो हुन्छ अस्ति पोर्कसँग मिठो हुन्छ अन्त हाउ क्यान आई फर्गेट पोर्कसँग पनि दामी हुन्छ यसको रेसिपी चाहिँ म पहिलाको भिडियो लिङ्क हालिदिन्छु तल है हेर्न सक्नुहुन्छ बनाउन पनि एकदम इजी छ मिठो पनि हेल्दी पनि फिल हुन्छ क्या मिठो भयो एउटा थालमा खाएर हो कि यो हो जस्तो छ अन्डा पनि छ हो यहाँ पानी छोड्नु पानी वाह मजा आयो गाइस लस्सी खाँदैनौ मटन खान्छौ कि नै हो मैले यत्रो राखिसकेको अगाडि नि मलाई यो ललिपप मिठो लाग्दैछ उत्तराखण्ड त नत्र यसलाई खाऊ भात भात खाना किन भात पुगेन जस्तो लाग्दैछ मलाई हो
यो बदन दियो किन छोको यहाँ मुनि मुनि तारहरू भएर यो त लाइट छोएर हल्लिने के कस्तो कस्तो छ खानेकुरा दामी धेरै यो हटाइदिउँ अन्त खाँदैनौ दामी गएर दामी यो चाहिँ जति खाउँ खाउँ लाग्छ क्या झन् कस्तो मिठो भएको मेरो पट्टिको त सकिहाल्यो तिम्रो पट्टिको के हो त सक्यो तिम्रोपट्टि मैले थोरै नै राखेको थिएँ मैले बनाउँदा बनाउँदा पनि कतिवटा बचाइसकेको थिएँ मलाई थाहा छैन कतिवटा खाएँ मैले खान सक्यो त आनन्द हुन्थ्यो दुईवटा तिनवटा चारवटा पाँचवटा जति खान सक्छ त्यति खाऊ छवटा तिम्रो कतिवटा छ मैले अब खान सक्ने यो लास्ट एउटा है आज मलाई अघि मैले बनाउँदा बनाउँदा धेरै खाएको छु क्या ढिलो गरेर त हो नि चाँडो गरौँ भने भोक लागेर च्यापच्याप भइसकेको मान्छे अनि क्या म त सबै खाइदिउँ सोचिरहेको थिएँ त्यो त खाऊ बादाम सक्यो आई थिंक अब
तिमीले खाएन भने त म के खानु हैन ठिकै पुगिसक्यो होला नि ल सो गाइज हामीलाई चाहिँ एकदमै धेरै मजा आयो है खानालाई आज एकदमै धेरै इन्जोय गर्यौँ आई होप तपाईँले पनि हेरेर इन्जोय गर्नुभयो होला मिठो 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 डेलिसियस यहीँबाट तपाईँहरू टेस्ट फिल भयो होला कति मिठो थियो भनेर साँच्चीको मिठो थियो यस्तो दामी थियो बबाल So guys, if you enjoyed, then please like, share, comment, and subscribe to my YouTube channel Mukbang Pari. Also hit the notification bell. And if you Facebook or anything on something, please follow my Facebook page. Also visit my TikTok. Yes. And हामी अर्को भिडियोमा एकदमै मिठो रियल छोने खानेकुरा लिएर आउने नै छौँ त्यति जेलसम्मको लागि टेक केयर बाइ बाइ